लसो फ्याफुल्ला गुड मर्निङ ल हाम्रो पाना डाँडा यस्तो छ है पुरै मेल डाँडा पाना दङ मुइमी मेहनत सारै हो पाना दङ मुइमी मेहनत सार जिम तर्फले मौरीहरू उसैर ए कुकुर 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 फुलमा भमरा भने यस्तै हो यता हाम्रो पाना डाँडा मेलको रुख सेतो फुल फुलेको र जवा कुसुन्डेले ले गुराँसको फुल रातो यता फुलिया छ। यो रुखमा त अस्ति नै मैले भिडियो बनाएको थिएँ पातै छैन फुलै मात्रै छ। यहाँ चाहिँ रहेछ पात फुल सबै। अनि यता जाँदाखेरि चाहिँ वनभरि राली गुराँस रातै वनभरि राली गुराँस रातै यता पनि रुखमा पनि झपक्कै फुल यतातिर तलतिर झपक्कै यतातिर झपक्कै यतातिर झपक्कै। यो हाम्रो घण्टागुन्डुङ लुङदुङ डाँडा भनौँ रोड बन्दैछ छ अहिले पनि फुलहरू रातै नभएको त होइन तर पहिला जस्तो छैन कि पहिला त यो पाखा सबै रातै हुन्थ्यो अहिले गुराँसको रुखै सबै दाउरा बालेर सिधाइसक्यो। चार डाँडाको माथि सोलिङमा आइपुग्यो ल टिप्पर आएछ यता अब त टिप्पर गुड्ने बाटो बनाए नि टिप्पर गुड्छ टिप्पर त्यो नयाँ ट्र्याक कम्प्लिट भएपछि चाहिँ बाटो राम्रो भएको छ। ल टिप्पर आयो टिप्पर गयो मिसिनको काम के गर्दैछ जानु पर्यो। लगभग पुरानो रोड यहाँबाट यसरी माथि खर्च कुचु यो डाँडा माथि निस्किन्थ्यो यहाँतिर त्यो क्यान्सल गरेर यता ट्र्याक बनाएको छ है यहाँसम्म खनेर आइपुगेछ। यो पनि राम्रोसँग कम्प्लिट भएको छैन खनेर छ अलिक टाइम लाग्छ माथि चौडाइ बढाउँदैछ। यसले हाम्रो माथिबाट चौडाइ खनेर आएर ठुलो बनाएको छ बाटो। यता चाहिँ ग्याबिन जालिहाल्नु छ नयाँ ट्र्याक यता गएको अस्ति नै देखाएको हो क्या अरे यतातिर खनेछ भनेर उहाँ कम्प्लिट नपुगेर मुनिबाट घुमेछ। नयाँ ट्र्याक यता चाहिँ पुरानो ट्र्याकले नै युज गरेको यो बाटो चाहिँ क्यान्सल हुन्छ। अब बाटोको चौडाइ यहाँतिर खनेछ अब जाली साली हाल्नु चाहिँ यो पहिरो आएर अस्ति रोकिएछ यहाँ काम बाटो चाहिँ त्यही हो ठुलो देखे मात्रै 6 मिटर चाहिँ बस्छ कि आली साली बनाएर यहाँ पहिरो आएको यो हल्को गाला घण्टागुन्डुङमा चाहिँ यसरी ग्याबिन हालेको छ है। यहाँ माथि ढुङ्गा यहाँ मुनि ग्याबिन चाहिँ यहाँबाट सरर उतैसम्म हालेछ। यो बिचमा ग्याप छोडेको चाहिँ माथिबाट आउने खोल्सीलाई हेम पाइप राख्नुपर्छ यहाँ त्यो हेम पाइप राख्नुको लागि स्पेस छोडेको छ अलिकति यसलाई पछि बनाउँला। यसरी ग्याबिन चाहिँ घेरै हालेछ। यो ग्याबिनको हाइट अझै बढ्छ बाटो यो मुनि खन्नुपर्छ यो 1-2 लाइन मात्र छ एक लाइन त त्यहाँ माटो मुनि छ त्यो एक लाइनको पनि माथि निकाल्नुपर्छ बाटोभन्दा माथि हुनुपर्छ त्यो अनि बल्ल हाइट हुन्छ यसको। यहाँ चाहिँ अब माटो हालेर पछाडि पुर्ने अनि माथिको रोकथामको लागि सर्लक्कै ग्याबिन जाली उहाँसम्म हाल्यो। यो बिचको ग्याप चाहिँ यहाँ पहरा छ त्यसले गर्दाखेरि
जाली नहाल्यो यो ढुङ्गाहरूले गर्दाखेरि। ग्याबिनको काम चाहिँ यति हो, यति भएको छ अहिले। अब त्यो अहिले खनिरहेको ठाउँमा त्यहाँ हाल्नु छ ग्याबिन, अनि उता पर एउटा ठाउँमा त्यो साँग्रो बाटोमा हाल्दैछ। गुराँस यता पनि रातै भएर बसेछ। यो चाहिँ ओखलढुङ्गाको बाटो सोलिङ उकाउँदैछ जेसिबीले। यहाँ वाल कम्प्लिट भइसक्यो, सबै कम्प्लिट भन्नाले यहाँ माथिसम्म वाल कम्प्लिट भइसक्यो। यो पोहोर परार हामीले गरेको सोलिङ उकाउँदैछ। अब सोलिङ उकाएर यहाँ ग्रेड मिलाउने, ग्रेड मिलाएर चाहिँ यहाँ रेडी गरेर राख्ने। ग्राभेल हुन्छ होला, यहाँ चाहिँ ढलन गर्नु नपर्ने कुरा। यहाँसम्म वाल छ, त्यसपछि फेरि यहाँ कुनामा छ वाल। यो ठुलो ढुङ्गा फोर्नु नसकेर जाली यतापट्टि हालेर बाटो उस गरायो ट्याक्क। यो माथि गडी जाने बाटो ग्याबिन यहाँ पनि हालेछ। यो बाटो यसरी माथि गएको छ, गडी डाँडातिर जान्छ यो रोड चाहिँ। हाम्रो बाटो गाउँ जाने चाहिँ यता। यहाँ पनि जाली 1 मिटर मुनि धसिएको छ, यसलाई पनि निकाल्नुपर्छ। यहाँ ग्रेड घट्छ अझै। यो साँगुरो बाटो चाहिँ भिर अलिअलि खोपे, 1 मिटर जति खोपेर यत्रो बनायो हो, यत्रो भएको छ। अब यहाँ माटो अलिअलि फाल्नु बाँकी छ। त्यहाँ अलिकति बाटोको उता छिन्युन लगाएर ग्याबिन हाल्दैछ। त्यहाँ पनि ग्याबिन जाली उठाउँदैछ। साँगुरो बाटोमा यहाँ ग्याबिन हाल्दैछ। बाटो यत्रो छ, यत्रो ट्र्याक बस्छ।